दर्शकबिन, आज हामीले हिजो भएको लोकसेवा आयोगले खरिदार वा सोसरह पदको विज्ञापनको बारेमा जानकारी लिएर आइसकेका छौँ। यो हो स्मार्ट आइको नेपाल। स्मार्ट आइको नेपालमा तपाईँलाई स्वागत छ। दर्शकबिन, लोकसेवा आयोगले 2075 साल फागुनको अन्तिम महिनाको बुधबार 30 गते राजपत्र अलङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सोसरहको बढुवाको साथै खुला प्रतिस्पर्धाको विज्ञापन खुलाएको छ। अहिले तपाईँ बढुवाको सूचना स्क्रिनमा हेर्न सक्नुहुन्छ। उम्मेद्वारहरूले दरखास्त दिँदा ध्यान दिनुपर्ने विषयहरू तपाईँले पढ्न सक्नुहुन्छ। दर्शकबिन, लोकसेवा आयोग धनकुटा कार्यालयमा सेवा समूह न्याय अन्तर्गत एक सिटमा विज्ञापन खुलाएको छ भने खोटाङ कार्यालयमा एक सिटमा छ न्याय सेवामै। यो सबै विज्ञापन दर्शकबिन न्याय सेवाको हो। जलेश्वर कार्यालयमा 2 सिट खुलाएको छ। त्यसै गरी काठमाडौँ कार्यालयमा तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न पदहरूमा एक एक सिटहरूको विज्ञापन। पोखरा कार्यालय, बुटवल कार्यालय पनि यहाँ हेर्न सक्नुहुन्छ। दर्शकबिन, यो विज्ञापनको पीडिएफ लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा गएर त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अहिले तपाईँ राजपत्र अलङ्कित द्वितीय श्रेणी अप्राविधिक खुला र समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन हेर्न सक्नुहुन्छ। यो खुलाको रहेको छ। धनकुटा कार्यालयमा विज्ञापनको किसिम अन्तर्गत आन्तरिक प्रतिस्पर्धामा 3 सिट छ भने खुलामा 8 सिट छ, महिलामा 1 सिट छ, आदिवासी जनजातिमा 2 सिट छ, मधेसीमा 2 सिट छ र दलितमा 1 सिट रहेको छ। त्यसै गरी इलाम कार्यालय अन्तर्गत विभिन्न सिट संख्या हेर्न सक्नुहुन्छ। खोटाङको पनि यहाँ रहेको छ, जलेश्वर रहेको छ दर्शकबिन, त्यसै गरी खुलामा काठमाडौँ रहेको छ। हेटौडा कार्यालय अब हेर्न सक्नुहुन्छ दर्शकबिनमा केही सिटहरूको विज्ञापन रहेको छ। त्यसै गरी पोखरा कार्यालय, बागलुङ कार्यालय साथै बुटवल कार्यालय। अहिले तपाईँ दाङ कार्यालयको विज्ञापन हेरिरहनु भएको छ दर्शकबिन, जस्तै गरी सुर्खेत कार्यालय रहेको छ, जुगला कार्यालय र दिपायल कार्यालय तथा महेन्द्रनगर। दर्शकबिन, परीक्षाको किसिम लिखित कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता रहेको छ। परीक्षा केन्द्र विज्ञापनसँग सम्बन्धित आयोगका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगरका कार्यालयहरूमा परीक्षा केन्द्र हुनेछन्। साथै लोक सेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगन्जमा तथा लोक सेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भन्ने जानकारी आएको छ। परीक्षा दस्तुरको कुरा गरौँ अब दर्शकबिन। प्रत्येक विज्ञापनका लागि तपाईँहरूले 300 रुपियाँ तिर्नुपर्छ तथा यदि तपाईँ समावेशी समूहबाट थप आवेदन दिन चाहनुहुन्छ भने उम्मेद्वारहरूले प्रत्येकका लागि 150 थप दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दस्तुर बुझाउने विधि र स्थानको बारेमा दुईवटा तरिका दिएका छन् दर्शकबिन। अनलाइन मार्फत पनि यो बुझाउन सक्नुहुन्छ भने नगदै दरखास्त दस्तुर बुझाउने विधि पनि दिएको छ। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सब्मिट गरेपछि पेमेन्ट ट्याबको भ्यू एप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गरी आफूले एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने र त्यसपछि देखिने भाउचर स्लिपको तलपट्टि रहेको शर्त मन्जुर गर्ने चेकबक्समा टिक लगाई अनलाइन पेमेन्ट बटनमा क्लिक गरेपछि देखिने भाउचरसँग रहेको कनेक्ट आइपिएस रेडियो बटनमा क्लिक गरी रकम भुक्तानी गर्ने सुविधा गराएको छ। साथै यसमा भनिएको छ, कनेक्ट आइपिएसको सेवा प्रयोग गर्न www.connectips.com गई साइन अप गर्नका साथै उक्त प्रणालीसँग जोडिएका ब्याङ्कहरूमध्ये आफ्नो खातामा रहेको ब्याङ्कको खातालाई लिङ्क गरी अनलाइन मार्फत परीक्षा दस्तुत बुझाउन सकिने जानकारी आएको छ। साथै नगदै दरखास्त दस्तुत बुझाउने विधि पनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सब्मिट गरेपछि पेमेन्ट ट्याबको भ्यू एप्लाई एडभर्टाइजमेन्टमा क्लिक गरी आफूले एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने र त्यसपछि देखिने भाउचर स्लिपको तलपट्टि रहेको शर्त मन्जुर गर्ने चेकबक्समा टिक लगाई राष्ट्रिय वाणिज्य ब्याङ्क वा ग्लोबल आइएमई ब्याङ्क मध्ये आफूलाई पाएक पर्ने कुनै एक ब्याङ्कमा क्लिक गर्नुपर्नेछ र सो पश्चात देखिने भाउचरको तलपट्टि रहेको शर्त मन्जुर गर्ने चेकबक्समा टिक लगाई एक्टिभेट हुने प्रिन्ट बटनमा क्लिक गरी भाउचर प्रिन्ट गरेर उक्त ब्याङ्कको नजिकको शाखामा गई भाउचर पेश गरी रकम बुझाउनु पर्नेछ। उक्त भाउचर बिना ब्याङ्कहरूले नगद नबुझ्ने भएकोले भाउचरमा कारोबार संकेत नम्बर उल्लेख भएको निश्चित गरी सो भाउचर साथै लिई ब्याङ्कमा जानुपर्नेछ दर्शकबिन। उल्लेखित ब्याङ्कहरूका नेपालभरिका कुनै पनि शाखाहरूबाट नगद बुझाउन पनि सकिनेछ। दर्शकबिन, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब आउँ दरखास्त दस्तुर बुझाउने अविधिको बारेमा। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेद्वारहरूले प्राप्त गरेको मास्टर आइडी सहित ढिलोमा दोब्बर दस्तुत तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक विदा पर्न गएमा
सो पछि कार्यालय खुलेको पहिलो दिन तोकिएको बैङ्क कार्यालयमा परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नु पर्नेछ। दरखास्तको माध्यमको कुरा गर्छ म, विज्ञापित सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्ने व्यवस्था लोक सेवा आयोगले गरेको सबैलाई ज्ञातै छ। तपाईँ विज्ञापन हेर्न चाहनुहुन्छ भने आफ्नो वेबसाइटमा गएर online.psc.gov.np पनि हेर्न सक्नुहुन्छ। साथै अपलोड गर्ने कागजातहरूको बारेमा पनि यहाँ जानकारी दिएको छ। शैक्षिक योग्यता, तालिम, अनुभव आदि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। दरखास्त दिने अन्तिम मिति रहेको छ 2050 साल 12 महिना 19 गतेसम्म, अर्थात् यो वर्षको चैत्र 19 गतेसम्म र दोब्बर दस्तुर तिरी चैत्र 26 गतेसम्म। र उमेरको कुरा गर्दाखेरि 2075 साल 12 19 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। तर महिला र अपाङ्ग व्यक्तिहरूको हकमा चाहिँ 40 वर्ष ननागेको तोकिएको छ। साथै बहालवाला स्थायी निजामती कर्मचारीको हकमा चाहिँ उमेरको हद लाग्ने छैन। परीक्षाको कार्यक्रम हेर्न सक्नुहुन्छ। रश्मिन प्रथम पत्र सामान्य ज्ञान र सामाजिक अध्ययन विषय रहेको छ र यो परीक्षा 2076 साल असार 3 गते बिहान 8 बजे हुने भएको छ भने द्वितीय पत्र 2076 साल 3 4 गते बिहान 8 बजे र 2076 साल 3 5 गते बिहान 8 बजे रहेको छ। यो चाहिँ आन्तरिक प्रतियोगितातर्फ मात्रै हुँदो रहेछ। अब आऊ संयुक्त र एकीकृत लिखित परीक्षातर्फ। खुला तथा समावेशी सबै सेवा समूहका लागि प्रथम चरणको रहेको छ। प्रथम पत्र सबै सेवा समूहको लागि सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण विषय अन्तर्गत परीक्षा मिति 2076 साल वैशाख 14 गते रहेको छ भने यो समय दिनको 11 बजे रहेको छ। द्वितीय चरणको कुरा गर्छौँ हामी र द्वितीय चरणको परीक्षा खुलाको हकमा प्रथम चरणको परीक्षा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र द्वितीय चरणमा समावेश हुन पाउने व्यवस्था रहेको छ। र द्वितीय पत्र सबै सेवा समूहको लागि रहेको छ विज्ञान र गणित 2076 साल असार 7 गते दिनको 11 बजे। तृतीय पत्र सबै सेवा समूहको लागि सामाजिक अध्ययन तथा कार्यालय सञ्चालन विषयमा 2076 साल असार 7 गते त्यही दिन परेको छ र दिनको 2 बजे। दर्शबिन आवश्यक न्यूनतम योग्यता तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। न्याय सेवा, न्याय कानुन र सरकारी वकिल समूह तथा व्यवस्थापिका संसद सेवाको सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा SLC वा SO/SR उत्तीर्ण गरेको हुनुपर्नेछ तथा लेखा परीक्षण सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा लेखा विषय लिई प्रवेशिका परीक्षा वा SO/SR उत्तीर्ण गरेको हुनुपर्नेछ। साथै ग्रेडिङ प्रणाली लागू भए पश्चात SLC वा SO/SR परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा GPA 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता मानिनेछ। आन्तरिक प्रतियोगिताका लागि विशेष सूचना पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तथा खुला र समावेशी परीक्षाका लागि पनि सूचना यहाँ दिएको छ। साथै दर्शकबिन समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूका लागि विशेष निर्देशन पनि तपाईँ यहाँ पढ्न सक्नुहुन्छ र यहाँ द्रष्टव्य पनि राखिएको छ। दर्शकबिन द्वितीय श्रेणी अप्राविधिक पदहरूको न्याय सेवा सम्बन्धी पदहरूको पाठ्यक्रम तपाईँलाई चाहिएको छ भने पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको पनि लिङ्क हामीले भिडियोको डिस्क्रिप्सन बक्समा उपलब्ध गराइसकेका छौँ। जसबिन तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला तथा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। जसबिन हस्त, आजलाई यति नै, धन्यवाद।